राष्ट्रपतिकै नाममा सत्ता प्रतिपक्षी समीकरण 2 महिनामै टुङ्गियो। प्रचण्ड र केपी शर्मा ओलीको गठबन्धन यात्रा। नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई दिन थाले झड्का। भने सत्ता समीकरण बारे कुरै भएको छैन। प्रचण्ड जस्ता अस्थिर नेता हुँदासम्म राजनीतिक स्थायित्व नहुने नेकपा एमालेका नेताहरूको दाबी। रामचन्द्र पौडेल राष्ट्रपतिमा विजय हुने नेता माधव कुमार नेपालको भनाई। राष्ट्रपतिमा पौडेल भर्सेस सुभाष चन्द्र नेमाङ। गठबन्धन ध्वस्त पार्न नेकपा एमालेको रणनीतिक निर्णय। नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको भनेपछि झस्किए प्रधानमन्त्री प्रचण्ड। डाक्टर शेखर कोइरालाले गरे यति खतरनाक घोषणा। राष्ट्रपति निर्वाचनका लागि रणनीति तय गर्दै नेपाली काङ्ग्रेस देउबा र पौडेल बीच भयो भेटवार्ता। केपी शर्मा ओलीसँग छुटेपछि प्रचण्डको टिप्पणी। 2 महिनामै तितो अनुभव गरे। प्रचण्डले भने नेकपा एमाले करिब प्रतिपक्षमा गयो, अब नयाँ सरकार बन्छ। निर्वाचनको 3 महिनामा 3वटा गठबन्धन देखा परे। 5 वर्षसम्म धेरै देखा नपाउनेछौँ भन्दै जलनाथ खनालले गरे निकै कडा टिप्पणी। बालेन शाहले भने मलाई राजीनामा दिन लगाउँदैछन्। फेरि लेखे अटल अजर अडिक र निडर कसैले पनि सक्दैन भन्दै दिए यस्तो अभिव्यक्ति। आखिर बालेन शाहलाई कसले दबाब दिँदैछ त राजीनामा गराउन, यसबारे पनि सम्पूर्ण जानकारी। नयाँ गठबन्धन भ्यागुताको धार्नी भएको नेता जलनाथ खनालको टिप्पणी। बागमतीमा पनि सरकारबाट बाहिरियो राप्रपा। राष्ट्रपति चुनावमा भाग लिने बारे राप्रपामा 2 धार। सरकारबाट पछाडि हटेपछि पूर्वराजसँग होला त सम्बन्ध विस्तार, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिका लागि 2 पूर्व सभामुखको भिडन्त। आखिर नेकपा एमालेले मार्ला या नेपाली काङ्ग्रेसले मार्ला बाजी, यसबारे पनि सम्पूर्ण जानकारी। र राष्ट्रपतिकै नाममा सत्तापक्षी र प्रतिपक्षी समीकरणमा 2 महिनामै टुङ्गियो प्रचण्ड र केपी शर्मा ओलीको गठबन्धन। रवि लामिछानेलाई भेट्दै उनकै निवासमा पुगे नेता रामचन्द्र पौडेल। राष्ट्रपतिमा समर्थन गर्न गरे आग्रह। राष्ट्रपति निर्वाचनमा माधव कुमार नेपालसँग सहयोग माग्दै केपी शर्मा ओलीले पठाए पत्र। यता नेपाली काङ्ग्रेसका नेताहरूले गरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्ध निकै कडा घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गए कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू पहिलो तथा विशेष खबरतर्फ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलबीच राष्ट्रपतिमा भएको सहमतिपछि नेकपा एमाले लगभग प्रतिपक्षीय दल भएको बताएका छन्। महेन्द्र नारायण नेदेको 101 औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले कुराकानी र प्रतिक्रियाको हिसाबले अब नयाँ प्रक्रियामा सरकार बन्ने वा पुनर्गठन हुने बताएका छन्। 8 दलको बीचमा भएको राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताए। किनकि हामी मिल्न जरुरी थियो, सबैलाई राजनीतिक प्रक्रिया लान पनि थियो, यो आवश्यक पनि भएको उनले बताएका छन्। नेकपा एमाले पनि कतै जान सक्ने स्थिति छैन, प्रतिपक्षमा जान सक्नुहुन्छ, करिब जानुभयो। राप्रपाका मन्त्रीले पनि राजीनामा दिएका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। सम्भवतः कानुनी हिसाबले नयाँ प्रक्रियातिर जानु नै पर्छ, सरकार नयाँ बन्छ वा पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि नेकपा एमालेको सभामुखबाट फुत्किएर जाने अवस्था नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताउँदै अन्ततः प्रचण्डले भने नेकपा एमाले करिब प्रतिपक्षमा गयो, अब नयाँ सरकार बन्छ उनले भनेका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीति अझै के हुने हो भन्ने चिन्ता कायमै रहेको बताएका छन्। राजनीतिमा फेरि पनि उतार चढाव आउने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राजनीतिमा उतार चढावहरू हुन्छन्, परिवर्तनका पक्षधरहरूलाई केन्द्रित गरेर हामी इतिहासलाई डोर्याउन सक्छौँ कि सक्दैनौँ, चुनौतीपूर्ण छ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले भने प्रचण्डले राजनीति अझै के हुने हो भन्ने चिन्ता कायमी रहेको टिप्पणी गर्दै भने देशमा अहिले अप्ठ्यारो स्थिति छ भन्ने सबैले बुझेको बताएका छन्। राजनीतिमा के हुने हो भन्ने चिन्ताबाट हामी मुक्त हुन सकेका छैनौँ। फागुन 7 गते संविधान विरोधी नारा लागेको प्रचण्डको भनाइरहेको छ। संविधानले नचिनेका नाराहरू लागे। अस्ति फागुन 7 गते संविधानमा राजा महाराजाको
भएको व्यवस्था छैन, तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट अपमान गर्ने गरिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले 12 बुँदे सम्झौताका पक्षधारहरू एक ठाउँमा नबसी परिवर्तन सम्भव नभएको समेत बताएका छन्। नेचुरल कोर्स के हुन सक्छ भन्दा 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता शान्ति सम्झौता गर्नेहरू मिलेर मात्रै अगाडि बढ्न सक्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लक्षित गर्दै 2 महिनामै आफूले तितो अनुभव गरेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति रहेको छ। संविधान र लोकतन्त्र गणतन्त्र स्वीकार गर्न नसक्नेसँग विधिभंश मात्रै हुन्छ, मैले 2 महिनामै तितो अनुभव गरेँ, प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका छन्। प्रचण्डले प्रधानमन्त्रीका लागि अहिलेको 8 दलभन्दा नेकपा एमालेबाट धेरै कार्यकाल पाएको पनि खुलासा गरेका छन्। प्रधानमन्त्री त मैले 8 दलको भन्दा उति धेरै पाइसकेकै थियो, उनले भने। केपी शर्मा ओलीले काङ्ग्रेसलाई राष्ट्रपति दिएर जाउँ भन्दा नमानेको प्रचण्डको भनाइरहेको छ। प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेलले संविधान विपरीत काम कहिले नगर्ने समेत विश्वास व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको डाक्टर शेखर कोइरालाले बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नगरेको बताएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका निकै धेरै नेताहरूले यस्तो बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। शनिबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भर्खरै राष्ट्रपतिको विषयमा टुङ्गो लागेको अवस्थामा दलहरूबीच नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको डाक्टर शेखर कोइरालाले बताएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिका विषयमा दलहरूबीच छलफल भएको, अहिले नै सरकारका विषयमा छलफल गर्न बेला नभएको बताएका छन्। उनले नेकपा एमालेले सरकार नछाडेको अवस्थामा अहिले नै काङ्ग्रेस सरकारमा जान नहतारिने समेत बताएका छन्। मुलुकका लागि रामचन्द्र पौडेल सक्षम पात्र भएको र राष्ट्रपतिमा रामचन्द्र पौडेलले जित निकाल्ने उनले बताएका छन्। यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङले सरकार पुनर्गठनमा जान हतार गर्न नहुने बताएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। प्रचण्ड नेतृत्वको सरकार रहेको अवस्थामा 25 गतेपछि पनि प्रचण्डको सरकारले निरन्तरता पाउने धनराज गुरुङको दाबी रहेको छ। त्यस्तै काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नयाँ सत्ता समीकरणका विषयमा छलफल गर्ने बेला नभएको, तर आगामी दिनमा भने नयाँ सत्ता समीकरण बन्ने उनले तर्क गरेका छन्। उनले 25 गतेसम्म धमिलो पानीमा खेल्ने एमालेको षड्यन्त्र पूरा नहुने समेत जिकिर गरेका छन्। संविधानको रक्षाका लागि पनि काङ्ग्रेसका उम्मेद्वारहरूको विजय सुनिश्चित भएको जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता केन्द्रको समीकरण फेरिएसँगै गण्डकी प्रदेशमा पनि नेकपा एमाले नेतृत्वको सरकारमाथि सङ्कट उत्पन्न भएको छ। सत्तारूढ दल राप्रपाका मन्त्रीहरूले केन्द्रमा राजीनामा दिएर सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै त्यसको असर गण्डकीमा पनि परेको छ। गण्डकी प्रदेश सभामा राप्रपाबाट 2 सदस्यको प्रतिनिधित्व रहेको छ। सरकारबाट सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बनेका पञ्चराम गुरुङ सरकारमा छन्। अर्का सांसद बिन्दु पहाडी हुन्। दुवै समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद हुनु भने संसदीय दलका नेता एवं मन्त्री पञ्चराम गुरुङले केन्द्रको निर्णय सिरोपर गर्नुपर्ने भन्दै त्यसलाई आइतबार निर्णय आउने जानकारी दिएका छन्। उनले भने हामीहरू केन्द्रको निर्णयको सिरोपर गर्नुपर्ने हुन्छ, अब के कसरी जाने भन्ने दवागत बैठक बसेर निर्णय गर्ने उनले बताएका छन्। सम्भवतः राप्रपाले आज राजीनामा बुझाएर सरकारबाट बाहिरिने सङ्केत गरेको छ। यसैबीच राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले परिवर्तित सन्दर्भमा राप्रपा सत्तामा रहिरहनु अनुपयुक्त हुने ठहर गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिए सरकारबाट बाहिरिने र प्रदेश सरकारमा पनि यसै बमोजिमको दृष्टिकोणले रहेको समर्थन फिर्ता लिने र प्रदेश सरकारबाट समेत बाहिरिने निर्णय गरेको बताइएको छ। सत्तारूढ दल राप्रपा सरकारबाट बाहिरिएपछि नेकपा एमाले नेतृत्वको सरकार सङ्कटमा पर्ने भएको छ। गण्डकीमा गत 25 पुसमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी एमाले माओवादी राप्रपा र एकीकृत समाजवादी पार्टीका एक सांसद गरी 33 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए।
दर्शकबिन यसैबीच यता राष्ट्रपति चुनावमा भाग लिनेबारे राप्रपामा दुई धार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणको पहल कदमी लिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारबाट बाहिरिएको छ। हिजो बसेको पार्टीको कार्यसम्पादन समितिको बैठकले मन्त्री फिर्ता बोलाउने मात्र नभएर केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। यसैबीच नेकपा माओवादी केन्द्रको प्रमुख सहयात्री तथा यो गठबन्धनको शत्रुधार दल नेकपा एमाले भन्दा अगाडि बढेर राप्रपाले किन सरकारबाट बाहिरिन हतार गर्यो त पार्टी स्रोतका अनुसार यसलाई निकै चासोका साथ हेरिएको छ। यसका अनुसार यसमा दुईवटा कारण रहेको बजिएको छ। पहिलो, पार्टी पङ्क्तिभित्रको दबाव र दोस्रो, पूर्व राजासँग सम्बन्ध चिसिनु रहेको बताइएको छ। राप्रपा सरकारमा जाँदा नै पार्टीभित्र एउटा धारमा असन्तुष्ट रहेको थियो। पार्टीको सर्वोच्च निकाय केन्द्रीय कार्य सम्पादन समितिभित्र दुई खाले मतहरू आएका थिए। बहुसङ्ख्यक नेताहरू सरकारमा गएर आफूलाई प्रमाणित गर्नुपर्ने पक्षमा उभिएपछि राप्रपा प्रचण्ड मन्त्री परिषदमा सामेल भएको छ। तर यो यात्रा लामो हुन नसकेपछि उनीहरूलाई झड्का लागेको हो। सैद्धान्तिक हिसाबले नदिँदा दुई किनारा जस्तो रहेको नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहन राप्रपालाई सकस भइरहेको थियो। माओवादीले गरेको हिंसात्मक आन्दोलनलाई जनयुद्ध दिवसको मान्यता दिएर सार्वजनिक विधा समेत दिने निर्णय प्रचण्डले गराएपछि राप्रपाका मन्त्रीहरू नैतिक सङ्कटमा परेका थिए। त्यति अघि प्रचण्डले सरकारबाटै सांसदबाटै राप्रपालाई गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा नबोल्न उर्ती जारी गरेको विषयलाई लिएर पनि राप्रपामा तीव्र असन्तुष्ट रहेको थियो। आफूलाई गणतन्त्रको महासठिया ठान्ने नेकपा माओवादी केन्द्र र राष्ट्रता फर्काउने घोषित उद्देश्यमा रहेको राप्रपा एउटै सरकारमा रहनु व्यावहारिक रूपमा निकै जटिल भएको राप्रपाका एक नेताले बताएका हुन्। दर्शकबिन यसैबीच आफै सरकारमा गएका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल सबैभन्दा बढी अप्ठ्यारोमा परेका थिए। पार्टी कार्यकर्ता र शुभेच्छुकहरूको दबाव समेत रहेको जानकारी प्राप्त भएको छ। अर्कोतिर पूर्व राजासँग चिसिलो सम्बन्ध राप्रपाका लागि अर्को चिन्ताको विषय बनेको बुझिएको छ। दर्शकबिन यसैबीच यता निर्वाचनको 3 महिनामा 3वटा गठबन्धन देखा परे 5 वर्षमा धेरै देखा गर्न पाउनेछौँ भन्दै झलनाथ खनालले कटाक्ष गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नयाँ गठबन्धन पनि दिगो हुने कुनै ग्यारेन्टी नरहेको बताएका छन्। बङ्गलादेशको 3 दिने भ्रमण सकेर शनिबार स्वदेश फर्किएका झलनाथ खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो आशंका व्यक्त गरेका छन्। निर्वाचनमा भएको 3 महिनामा 3वटा गठबन्धन भनेको भन्दै नेता झलनाथ खनालले यो गठबन्धनको आयु पनि लामो नहुनेमा आशंका गरेका छन्। निर्वाचन भएको 3 महिनामा 3वटा गठबन्धन देखा परेका छन्। यो गठबन्धनको श्रृङ्खला आगामी 5 वर्षमा हामीले धेरै देख्न पाउनेछौँ उनले भनेका छन्। त्यसैले यो तेस्रो गठबन्धन मात्र हो। त्यसैले यी गठबन्धनबाट देशले धेरै ठुलो पाउने छ भन्नेमा मलाई विश्वास नगर्ने बताएका छन्। त्रिसुङ सांसदमा कुनै पनि गठबन्धनको आयु लामो नहुने ठोकुवा गर्दै उनले भने सामान्यतया त्रिसुङ संसदका गठबन्धन भ्यागुताको धार्नी मात्रै हुन्। त्यसैले दिगो हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी नभएको झलनाथ खनालले बताएका छन्।